नमस्कार, नेपाली ज्योतिष युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शारदा, आज पनि म तपाईँको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। आज पनि मैले तपाईँका लागि सदा झैँ नै केही नाम अक्षरहरू लिएर आएकी छु। ती अक्षरबाट नाम आउने व्यक्तिको गुण स्वभाव साथै उनीहरूको लागि कर्म र भविष्यको विषयमा म यो भिडियोमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। भिडियोलाई पुरा हेरेर साथ दिन पनि म यहाँलाई अनुरोध गर्दछु। साथै आजको यस विषयवस्तुलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीज्यूले। यदि हजुरलाई कुनै पनि वास्तु परामर्श लिनु छ या कुनै पनि जानकारी चाहिएको छ भने यहाँले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। सम्पर्कको लागि कन्ट्याक्ट नम्बर यहाँले स्क्रिनमा देखिरहनु भएको छ, जसबाट तपाईँले गुरुसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। हजुर, यति भन्दै अबको क्रममा भने हामी आजको विषयवस्तुतर्फ अघि बढौँ र आजका लागि मैले तपाईँका लागि भनेर लिएर आएका नाम अक्षरहरू कुन कुन रहेका छन् यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। आज मैले तपाईँका लागि लिएर आएका नाम अक्षरहरू रहेका छन् ना नि नु ने। यी चारवटा नाम अक्षरहरू आज रहेका छन्। तपाईँको नाम पनि यी अक्षरहरूबाट आउँछन् भने तपाईँले यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै तपाईँको नाम यी अक्षरहरूबाट आउँदैनन् भने पनि तपाईँको साथीभाइको, तपाईँको आफन्तमा, फ्यामिलीमा कसै न कसैको नाम त यी अक्षरहरूबाट आएको हुन सक्छ। उहाँहरूसँग तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुनेछ। हजुर, यति भन्दै अबको क्रममा भने म तपाईँका लागि आजको विषयवस्तुभित्र के रहेका छन्, यी नानी नुने अक्षरबाट नाम आउने व्यक्तिको विशेषता के कस्तो छ, गुण स्वभाव साथै उनीहरूको लागि कर्म के कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अबको क्रममा हामी अघि बढौँ। सर्वप्रथम त हामी यी नाम अक्षरहरू कुन तत्वभित्र पर्छन्, यिनीहरूको नक्षत्र, यिनीहरूको गढ के हो यसको बारेमा जानकारी लिउँ। नानी नुने नाम अक्षर चाहिँ जल तत्व राशिभित्र पर्ने गर्दछ भने यो देवगढ नक्षत्रको हुन्छ र यसको स्वामी भनेको चाहिँ शनि ग्रह हो। यसको राशि स्वामी मंगल ग्रह भएकाले यी दुवै ग्रहमा पाइने तत्व र किरणहरूबाट चाहिँ व्यक्तिको नैसर्गिक गुण, क्षमता र स्वभावको चाहिँ निर्माण भएको हुन्छ। र अब यिनीहरूको राशिको कुरा गर्नु पर्दा चाहिँ यिनीहरूको राशि भनेको चाहिँ वृश्चिक राशि हुने गर्दछ। अब हामी यो नानी नुने अक्षरलाई चाहिँ फाप्ने रङ र फाप्ने दिशाको बारेमा जानकारी लिउँ। यी नाम अक्षरलाई फाप्ने रङको कुरा गर्नु पर्दा चाहिँ कालो रङ र रातो रङ चाहिँ एकदमै फाप्ने हुन्छ भने यिनीहरूलाई चाहिँ उत्तिकै सुहाउँछ पनि कालो र रातो रङले चाहिँ। त्यस्तै गरी यिनीहरूको भाग्य र अवसरका लागि चाहिँ सधैँ पश्चिम र दक्षिण दिशा चाहिँ अनुकूल हुने गर्दछ। वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ या कुनै कार्यको लागि कतै जग्गाहरू लिँदै हुनुहुन्छ या कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँलाई कि त पश्चिम दिशा राम्रो भयो कि त दक्षिण दिशा राम्रो हुने हुन्छ। र अब भने हामी यो नानी नुने अक्षरबाट नाम आउने व्यक्तिको विशेष गुण, उनीहरूको स्वभाव, उनीहरूको विशेषता साथै उनीहरूको कर्म के कस्तो रहन्छ यसको बारेमा जानकारी लिउँ। यिनीहरू सधैँ विचारलाई महत्व दिने जोशिलो शैलीबाट आफ्नो व्यवहार प्रस्तुत गर्ने खालका हुन्छन् भने यान्त्रिक तथा प्राविधिक ज्ञान छिटो ग्रहण गर्न सक्ने हुन्छन्। टेक्नोलोजीसँग सम्बन्धित ज्ञानहरू, प्राविधिक कुराका ज्ञानहरू यिनीहरूलाई चाहिँ एकदमै छिटो लिनलाई सजिलो हुने खालको हुन्छन् भने भावुक पनि एकदमै धेरै हुन्छन्। सानो सानो कुरामा रुने, चित्त दुखाउने यस्ता खालका हुन्छन् भने चञ्चल पनि एकदमै धेरै हुने गर्दछन्। यिनीहरू घुमौरो पाराले शत्रु परास्त गर्न सिपालु हुन्छन्। यिनीहरू शत्रुहरूलाई चाहिँ कसरी तह लगाउनु पर्छ भन्ने कुरा यिनीहरूले राम्ररी जानेका हुन्छन्। दुःखदेखि नडराउने खालका हुन्छन्। एकदमै साहसी, पराक्रमी स्वभावका यिनीहरू हुने गर्दछन् भने पीडा पनि सहन सक्ने क्षमता भएका हुन्छन्। आफूलाई जस्तो सुकै पीडा पढे पनि उनीहरू चाहिँ त्यसलाई हाँसी हाँसी मजाले चाहिँ झेल्न सक्ने अथवा त्यसलाई चाहिँ सुल्झाउन सक्ने खालका यिनीहरू हुने गर्दछन्। यिनीहरू धेरै रिसाउने पनि हुन्छन्। त्यस्तै गरी एउटै खालको काम सधैँ गर्न नरुचाउने, कामहरू चाहिँ एकदमै फेरि फेरि गर्नुपर्ने, एउटै कामहरू चाहिँ उनीहरूलाई गरिराख्न बोरिङ लाग्ने, दिक्क लाग्ने खालको चाहिँ यिनीहरूको स्वभाव हुने गर्दछ भने इखालु र जिद्दी स्वभावका पनि यिनीहरू हुने गर्दछन्। मिलनसार पनि उत्तिकै हुन्छन् यिनीहरू, साथै खेलकुदका शौखिन पनि यिनीहरू एकदमै धेरै हुने गर्दछन्। खेलकुदमा एकदमै मन पराउने, हेर्न खेल्न यिनीहरूलाई एकदमै मन पर्ने गर्दछ। यो थियो उनीहरूको मुख्य गुण, उनीहरूको मुख्य विशेषताको बारेमा जानकारी। अब उनीहरूको लागि कर्म गर्न कुन क्षेत्र सही हुन्छ भनेर यसको बारेमा हेर्नु पर्दाखेरि चाहिँ यिनीहरूलाई यन्त्र सञ्चालनको क्षेत्र एकदमै राम्रो हुने गर्दछ। कुनै पनि मिल मेसिनरीको क्षेत्र भयो या कुनै पनि
मेसिनहरूमा उनीहरूले काम गर्यो भने एकदमै राम्रो हुनेछ। यन्त्र चलाउने यन्त्र बनाउने क्षेत्रमा चाहिँ उनीहरूलाई राम्रो देखियो भने बजार प्रतिनिधि र अन्वेषणको क्षेत्रमा पनि विशेष सफलता मिल्नेछ यिनीहरूलाई। मार्केटिङको क्षेत्रहरू भयो, बेचबिखनको क्षेत्र, त्यस्तै गरी बजारीकरणहरू होइन, यस्तै कुराहरूमा चाहिँ उनीहरूलाई एकदमै धेरै फाइदा हुने देखिन्छ। हजुर, यो थियो आजको विषयवस्तु, जुन थियो नानी नुने अक्षरबाट नाम आउने व्यक्तिको गुण विशेषता, साथै उनीहरूको लागि कर्म गर्न कुन क्षेत्र सही छ यसको बारेमा महत्वपूर्ण जानकारी। आशा छ यहाँलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला, साथै आफ्ना केही प्रतिक्रिया भए तपाईँले कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। आजको यस भिडियोको सामग्रीलाई तयार पार्नु भएको थियो ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीज्यूले। यदि हजुरलाई कुनै पनि वास्तु परामर्श लिनु परेमा यहाँले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको माझमा अर्को भिडियोको साथमा म उपस्थित हुने नै छु। तबसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गर्दै हामीसँग जोडिनुहोला भन्दै आजको यस बसाइबाट पनि म बिदा हुन चाहन्छु। यहाँको बाँकीको समय शुभ रहोस्। हवस् त, नमस्ते।